सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मंत्रमृते सदा देवी महालक्ष्मी नमस्तुते। आपदा मपहरतारं दातरं सर्वसंपदाम लोकाधिरामं श्रीरामं भूयो भूयो नमामिहं। सदाको दिनहरुमा चाहिँ आज पनि कार्यक्रम ईश्वर आराधना हेर्नको लागि टेलिभिजन अगाडि बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरुलाई हार्दिक स्वागत गर्दछु। जय श्री मुक्तिनाथ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा आज यहाँहरुको माझमा पवित्र पावन क्षेत्र हरिहर क्षेत्र यानि कि हरिद्वारमा भएको दिव्य आरतीको झलक यहाँहरुको माझ प्रस्तुत गर्न गइरहेको छु। जय जय नृत्य में छुपिरा साम राम जी
ब्रह्म कुंड पर आज गंगा मैया की साक्षी ने संकल्प लेते हैं कि पतित पावनी माँ गंगा के जल की पवित्रता एवं निर्मलता बनाए रखने हेतु गंगा जल को प्रदूषित नहीं करेंगे। सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे स्थापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यां द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुष तं सर्वभूतहृदया मुनिमानुतोऽस्मि। जस्यानुभावमखिलं श्रुतिसारमेकाम् अध्यात्मदीपमतितिरिशतां तमोऽन्धम् संसारिणं करुणयाः पुराणगुह्यं तं व्यासशूनुमुपयामि गुरुं मुनीनां। नारायण नमस्कृत्यां नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। भगवान का परम मंगलमय श्री वृंदावन धाम, श्री बरसान धाम। वृंदावन सो बन नहीं, बंसी बट सो बाट, नंद ग्राम सो ग्राम नहीं। इस तो दिव्यमय स्वभाव से त्यो भगवान परब्रह्म परमात्मा का अखिलेश्वर आनंद स्वरूप परमात्मा श्री धाम वृंदावन में भगवान को अनेक लीलाहरू भएका छन्। भगवान को बाल्य लीला को समय गोविंद देवजी में भगवान राज भयो। जब नंदग्राम में भगवान अनेक पुतना अघासुर आदि राक्षसहरूले दुख दिन लागे, भगवान ने विचार गरी बक्सियो नंद बाबा नंद रानी ले जहिले पनि दुख पाउने जहिले पनि दुख हुने यस्तो प्रकार को अवस्था में श्रीधाम वृंदावन में अब जानु पर्यो। त्यहाँ चाहिँ एकदम प्रकार को शांत ठाउँ छ। वृंदारण्यम स्वपद रमणम प्राविशद गीत कीर्ति, भगवान वृंदारण्य वृंदावन भित्र जहाँ तुलसी का बगान छन्, जहाँ यमुनाजी कलकल भएर बगिरहेकी छन्, जहाँ वंशीवट धीर समीर अक्षय वट अद्वैत वट यी वटहरूले घेरिएको छ, जहाँ साक्षात मदन मोहन देव भगवान को पूजा हुन्छ, मदन गोपाल देव प्रभु को पूजा होने गर्दछ। यही दिव्यमय स्थान वृंदावन में जहाँ 55,000 मंदिरहरू द्वारा सुशोभित भएको ठाउँ छ। भगवान ने वृंदावन में पंचकोशी परिक्रमा छ। यो दिव्यमय प्रकार द्वारा यहाँ भगवान को अनेक प्रकार द्वारा लीलाहरू भएका छन्। भगवान ने बाल्य लीलाहरू नंद बाबा नंद रानी ले अब धेरै दुख भयो, कंस का अनुचरहरूले धेरै दुख दिए। यो कहिले चाहिँ बकासुर अघासुर धेनुकासुर शकटासुर पुतना यिनीहरूले साह्रै दुख दिए। अब बचाउनु पर्यो भन्ने विचार गरेर वृन्दावनमा लिएर आउनुभयो। त्यसै समयमा भगवानको स्तोत्र भएको छ। जय जय वृन्द वृंदावन जया जमुना जया वंशीवट जया पुनीना जय जय गोकुल
जय आनंद ग्राम जय बंशी वट जय पुलिना जय राधे जय राधे राधे जय राधे जय श्री राधे। भगवान का ये दिव्य मय स्थान वंशीवट धीर समीर अक्षय वट अद्वैत वट मदन मोहन मदन गोपाल देव त्यो भगवान वृंदावन में सवारी भईबक्सर अनेक लीलाहरू गरी बक्स्यो। यहाँ भगवान ने धेनु केशी धेनुका सुरादीलाई भगवान ने मोक्ष गति प्रदान गरेर भक्त हितकारी प्रभुले भक्त को कल्याण गरी बक्सेको छ। निवृत्त निकुंज वन में भगवान हरिदास महाप्रभुहरूबाट भगवान को संगीत उद्घोष भएको छ, जहाँ भगवान को आफ्नो सुत्ने कमरा कोठा भनेर पनि बताइन्छ। सेवा कुञ्जमा श्री लाडिलीज्यू राधा रानीलाई भगवान श्री कृष्ण चन्द्रदेव प्रभुले सेवा गरिबक्सेको छ। हामीले त्यो ठाउँको रजलाई कुनै पनि ठुला ठुला रोगहरू लागेका छन् गुप्त रोगहरू लागेका छन् कसैले पनि निको गर्न सकेको छैन भने त्यहाँको रज हामीले शरीरमा लगाउनाले जाती हुन्छ। औषधि हो, औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि। यमुना जल हाम्रो सम्पूर्ण दुःखहरू दलिद्रताहरूलाई नष्ट गर्ने यस्तो प्रकारको भगवानको चरणोदक हो। त्यो चरणोदक यमुना महारानी बगिरहनु भएको छ र यहाँ दिव्यमय भगवतीका यमुना महारानीका आरती मङ्गलहरू केशी घाटमा हुने गर्दछ र यो दिव्यमय स्वभावमा भगवानको दिव्यमय अष्ट सखीहरू हुनुहुन्छ, अष्टपट्रानी हुनुहुन्छ। त्यो अष्ट सखीहरूको स्थानमा भगवानको धुन्धार पूजा हुने गर्छ। भगवान राधा कृष्णदेव पूजाको पूजा हुन्छ र यहाँ अनेक प्रकारका अर्चन बन्दनहरू गरेर सर्वदा 56 भोग 84 व्यञ्जन भोग लगाएर भगवानको आरती मङ्गल हुने गर्दछ। श्री वृन्दावन धाममा सबैभन्दा निवृत्त निकुञ्ज निधि वनमा भगवानको प्रकट लीला भइबक्सेका श्री बाँके बिहारीलाल बाँका की बाँकी बन गई मई बाँका बन गया तीर। एकचोटि मात्रै भगवान श्री ब्रजेन्द्र नन्द नन्दन बाँके बिहारीलाल प्रभुका नेत्र पटलसँग हाम्रा नेत्र जोडिए भने जन सम्झन होस् जन्म जन्मान्तरको जीवको दुःख र क्लेश समाप्त भयो। हाम्रा शरीरमा अनेक प्रकारका नवग्रह नवग्रहादि विषयका ग्रहहरू अनेक प्रकारका विषयहरूले दुःख दिइरहेका हुन्छन् डङ्क मारिरहेका हुन्छन्। यदि बाँके बिहारी लाल प्रभु भगवान् श्री कृष्ण चन्द्रदेव प्रभुका कजरारी त्यो आँखामा हाम्रो आँखा जोडिएपछि हाम्रा बाहिरी विकारहरू सबै सकिन्छन्। यसैले जन्म लाभ हो परापुंसन मन्ते नारायण स्मृति। जन्मको एउटै मात्रै लाभ छ बाँके बिहारी लाल प्रभुको दर्शन गर्ने। यहाँहरूलाई जिज्ञासा रहोस् बाँके बिहारी भनेको त बिहारीहरू हुन्, इन्डियामा बस्ने उत्तराखण्ड खण्डमा बस्ने यता यस्तो प्रकारको भावा उत्पत्ति होला यस्तो शब्द होइन। बिहारी त्यो भगवान परमात्मा सबैका हृदयमा विहार गर्ने घुम्ने, सबैका घर घरमा घुम्ने, सबैका मन्दिर मस्तिष्कहरूमा घुम्ने, सबैका वृन्दावनका कुञ्ज गलीहरूमा मक्खन चोर्नका लागि घुम्ने, सबैलाई आनन्द प्रदान गर्न घुम्ने, रासमण्डलहरूमा अनेक प्रकारका रासलीलाहरूमा गएर सबैलाई दर्शनको आनन्द दिन घुम्ने त्यो विहार गर्ने भएको हुनाले भगवानको नाम बिहारी भएको। हामीले पनि बोलाएर कहिले भगवान माखन खाइबक्सिन्छ, माखन मिश्री हात मिलेले गैयन के रखवारे। भगवान बिहानै गाई चराउन सवारी भइबक्सिन्छ। यसै समयमा ब्रज गोपालहरूले ब्रज गोपिनीहरूले माखन मिश्री ल्याउनुहुन्छ, यशोदा नन्द बाबाहरूले माखन मिश्री ठिक्क पार्नुहुन्छ, कृष्ण र बलराम त्यो माखन मिश्री खाएर गाई चराउन जानुहुन्छ। बेलुका समय वृन्दावनमा आउनुहुन्छ, गोधुली धुसरी त गोपाल वेशम गोपाल बालक सतैर अनुगम्यमानम सायं तने निजवने पशुवन्दनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम। योगिन्द्र महामुनिहरूले वन्दन गर्नुभएको छ, ओहो सबैका हृदयमा बस्ने वैकुण्ठका अधिपति सारा जीव मात्रका अन्तर आत्मस्वरूप दुःखलाई नष्ट गरेर आनन्द प्रदान गरिबक्सिने आनन्दका घनी भूत वस्तु त्यो परमात्मा आज माखन मिश्री लिँदै होइबक्सिन्छ ती ब्रजबामाका हातबाट।
ती जन जल्लाई अलिकति पनि हामीले क्यामेरा खिच्त फेरि एउटा बिजुली चम्किदा जति समय बिजुलीको प्रकाश देख्नमा लाग्छ यति नै प्रकारको भगवानको कृपा दर्शन पाउनका लागि योगी महामुनिहरूले जन्म जन्मान्तर तपस्या गर्दछन्। आज के भाग्यले होला ती ब्रजमामाहरूले ब्रजगोपालहरूले त्यो भगवानको दर्शन पाउनु भएको छ, भगवानसँग अनेक प्रकारका लीलाहरू खेल्न पाउनु भएको छ, त्यो परमात्मासँग मिल्न पाइबसेको छ र दुःख रूपलाई बिर्सेर सुख रूप आनन्द प्रदान गर्न पाइबसेको छ। ती जनहरू कति भाग्य होलान्। यसैले भनिन्छ बाके बिहारी घर मेरा ब्रज में बिठा दोगे तो क्या होगा। ब्रजमण्डल भनेको जहाँ आनन्दको घनीभूत वस्तु छ, जहाँ दुःख रूप छैन, जहाँ सुख रूप छ, जहाँ सुखको डङ्क चाहिँ बस्दछ, दुःख रूप भागेर जाँदछ, जीवहरू रोइरहेका कराइरहेका चित्कार छोडिरहेका यस्ता प्रकारका छैनन्, त्यस्तो ठाउँमा मेरो घर बनाइदिनुहोस् प्रभु, जहाँ शान्तिको बिगुल फुक्न सकोस्, जहाँ आनन्दको बिगुल फुक्न सकोस्, जहाँ चाहिँ जीवहरू दुःख रूपबाट तडपिरहेका जीवहरू शान्तिको साहस फेर्न सकुन्, त्यो ठाउँमा बिहारी भगवान ब्रजबिहारी प्रभु हाम्रो घर बनाइदिनुहोस्, हाम्रो घर घरमा घुम्नुहोस्, हाम्रो ठाउँ ठाउँमा घुम्नुहोस्, हजुरको नाम बिहारी हो। त्यसैले स्नेह बिहारी हाम्रा हृदयका चाहिँ एकदम प्रकारद्वारा हृदय कमलमा राज गर्ने त्यस्ता भगवानलाई बाँका कि बाँकी बन गई मै बाँका बन गया तेरा, जसको हृदय कमल ब्रजबामा गोपी रूप बन्दछ उसैका लागि ब्रजमण्डलमा प्रवेशको अधिकार छ, जसको हृदयमा चाहिँ पाषाण जस्तो हृदय छ, संसारमा तडपिरहेका जीवहरू छन्, त्यसलाई ब्रजमण्डलमा प्रवेश गर्नका लागि श्री राधा कृष्णदेव प्रभुको छाप इन नियुक्ति पत्र छैन। त्यसो हुनाले ब्रजमा जानु, ब्रजमा टेक्नु, ब्रजमा भगवानको भोजन गर्नु, भगवानलाई अन्नकूट भोग लगाउनु, आफूले पनि त्यो दिव्य भोजन गर्नु, यो आनन्द छ। यस्तै प्रकारद्वारा ब्रजमण्डलमा केशीघाटमा भगवानको आरती हुन्छ, गोविन्द देवजीमा भगवानको यो दिव्यमय पुरानो मन्दिर हो, यहाँ भगवानको असाध्यै प्रकारको मङ्गलमय भजन हुने गर्दछ र गोविन्द देवजीको यो पुरानो मन्दिर हो, गोपीनाथजी हुनुहुन्छ श्री वृन्दावन धाम, गोविन्द देवजी, गोपीनाथजी, मदन मोहनजी, राधा रमणजी, यी परमात्माहरूको हामीले सर्वदा गएर दर्शन गर्नुपर्छ। झकी झकाऊ नभएको स्थान चाहिँ भगवानको होइन कि भन्ने हाम्रो भाव पैदा हुन्छ, त्यो परमात्मा कहिले झकी झकाऊ बनेर हाम्रो हृदयमा बसेको छ, के गरेको छ, उसले कहिले केही भनेको छ छैन, जसले गर्छ त्यसले भन्दैन, जो विशाल छ त्यो विशालले केही पनि विचार गर्दैन। त्यसैले त्यस्ता आनन्द कन्द सुखमय परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ र गोविन्द देवजी भगवानलाई प्रणाम गर्दै त्यो भगवानमा हाम्रो सर्वदा चित्त वृत्ति लागोस्, बाँके बिहारी लाल प्रभुलाई वर्णन गर्दै हाम्रो पनि श्री आनन्द वृन्दावन परिवार नेपालबाट यो दिव्यमय श्री बाँके बिहारी लाल प्रभु, श्री स्नेह बिहारी लाल प्रभु, श्री अष्ट सखीजीवहरू, गोविन्द देवजी, श्री रङ्गनाथ महाप्रभु, श्री गोपेश्वर भगवान जसले चाहिँ भगवानको महारास दर्शन गर्नका लागि श्री गौरी महारानी श्रृङ्गार गरेर कैलाश वृन्दावन आउन तयारी भइबसेको थियो, भगवान महादेवले सोधिबस्यो देवी तिमी कहाँ जान लागे कि भन्दा जासुकै छौ के खा, तिमी कहाँ जान्छौ कहिले मैले सोधेको छु छैन, अनि त्यसो भए म कहाँ जाने किन सोध्ने, यस्तो प्रकारको आज्ञा भयो भन न भन देवी कहाँ जान लागे कि तिमी भन्दा वृन्दावन जान लागे कि, भगवानको गोपनीय लीलामा स्त्री जातिलाई मात्रै प्रवेश छ, ब्रज पटरानीहरूका साथमा गोपीहरूलाई प्रवेश छ, यहाँ पुरुषहरूलाई प्रवेश छैन भन्दा त्यसो भए मलाई पनि गोपी बनाइदेऊ न त, भगवानले गोपी बनेर कैलाशबाट श्री वृन्दावनमा त्यो ब्रजेन्द्र नन्द नन्दन प्रभुको रासलीला निधि बन्ने वृत्त निकुञ्जको लीला दर्शन गर्न सवारी भइबसेको छ, त्यस्ता गोपी रूप भगवान गोपेश्वर प्रभुलाई हामी बारम्बार दर्शन गर्दछौँ।
छौ। त्यसैले हर र हरिमा केही पनि फरक छैन। हामी हरिका भक्तहरू हरलाई नमान शिवलाई नमान्ने, शिवका भक्तहरू हरिलाई नमान्ने, यस्ता प्रकारका द्वैत प्रपञ्च बोकेका जीवहरू चाहिँ नहुन्। किन भन्दाखेरिमा भगवान् एक सधे सब सधे सब सधे एक होए, अथवा एउटा भगवानको भजन अनन्य कोटि भगवानको भजन हुन्छ, अनन्य कोटि भगवानको भजन एउटा परब्रह्म परमात्माको भजन हुन्छ। त्यो परमात्माको वृन्दावनको परिक्रमा गर्दै श्री इस्कोनमा राधा कृष्ण कृष्ण बलराम मन्दिरको दर्शन हुन्छ, यहाँ भगवानको धुन्धान दर्शन। हामीलाई ज्ञान हुनुपर्छ, पाश्चात्य देशमा वेदान्ताचार्य प्रभुपादबाट भगवानको भक्तिको ज्ञान प्रदान गर्नुभयो, चैतन्य महाप्रभुले वृन्दावनलाई प्रकाश रूप प्रदान गर्नुभयो। वृन्दावनीय मकरन्द जुसानुभृत्य कौशेय रत्न विबुधाम तब सुप्रभातम, त्यो वृन्दावनको एउटा एउटा कण, एउटा एउटा पात, एउटा एउटा डाला, एउटा एउटा पातहरू जीवका पूर्ण दुःखहरू वस्तुहरूलाई नष्ट गरेर आनन्द प्रदान गर्ने खालका छन् भन्ने जानेर, जसले गीताको भाष्य सूत्रलाई बुझ्नुभयो, जसले भागवतको अन्तरङ्ग वस्तु बुझ्नुभयो, जसले वृन्दावनको रजकणलाई बुझ्नुभयो, ती पाश्चात्य पश्चिम देशका जनहरू सबै आएर हरे राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे भजो गोपाल राधे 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 गो भनेर वृन्दावनमा गौचरण गराउँदछन् र वृन्दावनमा नाच्दछन्। वृन्दावनमा माधुकुरी गरेर सबै भगो जति सम्पदा वृन्दावनमा खर्च साधु सन्त महात्मा गाई भङ्गी सबैलाई दान गरेर ती जनहरू भगवानको सेवामा तल्लीन भएका छन्। हेर्नुहोस् इस्कोन राधा कृष्ण मन्दिरमा कसरी भगवानको पूजा भएको छ, कसरी भगवानको मङ्गल धुन भएको छ। आनन्द वृन्दावन परिवार नेपालबाट पनि यो दिव्यमय स्थानको दर्शन गरेर आनन्द लाभ गरिएको अवस्था छ। यहाँहरूले पनि यो दर्शनको आनन्द लिँदै त्यो ब्रजमण्डललाई कहिले हृदयमा राख्नुहोला, अनि बाहिरको दुःखहरू वस्तुले हामीलाई छोडिदिन्छ, हाम्रो हृदय पनि प्रशान्त आत्मा भनेको शान्ति जीव हुन्छ। शान्ति भएपछि यो देश शान्ति हुन्छ, गाउँ शान्ति हुन्छ, घर शान्ति हुन्छ, जीव शान्ति हुन्छ, जिउँदै हुँदै मुक्ति हुन्छ। जय श्री राधे। यस्ता परब्रह्म परमात्मामा हाम्रो सर्वदा मन लागोस् र सबै जनहरूलाई भगवती राधा कृष्णदेव प्रभुले कल्याण गरिबक्सोस्। असतोम सत्गमय तमसोमा ज्योतिर्गमय मृतुर्मा अमृतम गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति।